सबैजनालाई ये प्रभु येशुको नाममा जय मसी हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ प्रभुले हामीलाई यो अवसर दिनुभएको छ उहाँको सङ्गतिमा रहने उहाँसँग रहने अनि हामी सबै कुराको महिमा परमेश्वरलाई दिन चाहन्छौँ आज परमेश्वरको वचनबाट म सुरुमा दुईवटा पद पढ्नेछु एसैया सातको चौध र एसैया नौको छ पद एसैया सातको चौधमा यसरी लेखिएको छ यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिह्न दिनुहुनेछ हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ त्यसै गरी यसैया नौको छ पनि म पढ्छु किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ हाम्रा निम्ति एउटा छोरो दिइएको छ शासन उहाँको काँधमा हुनेछ उहाँ अचम्मका सल्लाहकार शक्तिशाली परमेश्वर अनन्तका पिता शान्तिका राजकुमार कहलाइनुहुनेछ एउटा छोटो प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ तपाईँको वचनद्वारा प्रभु आज हामीसँग बोल्नुहोस् तपाईँको वचन सुन्नको लागि हामीहरूका हृदयका कानहरू खोलिदिनुहोस् तपाईँको वचन बुझ्नको लागि हामीहरूको समझ खोलिदिनुहोस् र पवित्र आत्मा परमेश्वर तपाईँको वचन पालन गर्नलाई चाहेको अनुग्रह पनि दिनुहोस् भनेर विन्ती गर्छौँ तपाईँको वचनले आज हाम्रो जीवनमा फल फलाउन सकेको होस् एउटा फलवन्त जीवन जिउनलाई पवित्र आत्मा अनुग्रह दिनुहोस् येसु प्रभुको नाउँमा हामी अहिले यस्तो समयमा छौँ कि चारैतिर समस्या छ कोलाहल छ त्रास छ अभाव छ रोदन छ वेदना छ मृत्युका कुराहरू हामी सुन्ने गर्छौँ चारैतिर एक प्रकारले भन्दा खराब खबरहरू छन् अथवा नकारात्मक समाचारहरू यो विविध परिस्थितिले हामीलाई हाम्रो आफ्नै जीवनमा पनि डर वा चिन्तामा पुर्याएको हुनसक्छ त के जीवनमा यस्तै अवस्था मात्रै हो त आजभन्दा करिब दुई हजार अघि बेतलेहेममा जब स्वर्गदूत गोठालाहरू कहाँ देखा परे गोठालाहरू डराएका थिए हामी पनि आज विभिन्न प्रकारले विभिन्न परिस्थितिलाई देखेर डराएका हुन सक्छौँ अनि लुका दुईको दस र एघार पदमा हामी पाउँछौँ जस्तै स्वर्गदूतले तिनीहरूलाई भने अथवा गोठलाहरूलाई भने न डराओ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ ख्रिस्ट येशु प्रभु आजभन्दा दुई हजार वर्ष अगाडि यस धरतीमा जन्मनु भयो यसको अर्थ यो होइन ख्रिस्ट येसु प्रभुको अस्तित्व दुई हजार वर्ष अगाडि मात्रै देखि थियो भन्ने होइन बाइबलमा हामी यो पनि पढ्छौँ आदिमा वचन हुनुहुन्थ्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो योभन्दा एकको एकले हामीलाई कुरो बताउँछ अनि योभन्दा एकको चौधको पहिलो खण्डमा हामी पढ्छौँ अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रा बिचमा बास गर्नुभयो ख्रिस्ट यशु प्रभु दुई हजार वर्ष अगाडि त हाम्रो बिचमा एउटा मानव शरीर लिएर उहाँ यस धरतीमा आउनुभयो हामीलाई बचाउनको लागि अनि ख्रिस्ट यसु प्रभु हुनुहुन्छ उहाँ सुरुदेखि नै हुनुहुन्छ दुई हजार वर्ष अगाडि त हामीलाई बचाउनको लागि यस धरतीमा आउनुभयो उहाँ सृष्टि गरिएको व्यक्ति होइन तर उहाँ सृष्टिकर्ता नै हुनुहुन्छ आमेन अनि आज उहाँ तपाईँ र मसँग हुनुहुन्छ जस्तै ती गोठलाहरू स्वर्गदूतलाई देखेर उनीहरू डराएका थिए अनि आज हामीहरू पनि विभिन्न कारणले डराएका हुन सक्छौँ तर आज प्रभु हामीलाई भन्दै हुनुहुन्छ न डराओ हाम्रा निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो खिष्ट प्रभु हुनुहुन्छ हालेलुया हामी ख्रिस्ट यसुको जन्म वा क्रिस्टमसको नजिकमा छौँ अनि आज हाम्रो लागि क्रिस्टमसमा ख्रिस्टको सन्देश के छ त सो हामी हेर्नेछौँ वास्तवमा उहाँमा हामीले सबै आशिष पाएका छौँ उहाँ नै हाम्रो सर्वे सर्वा हुनुहुन्छ यो उत्सवको समयमा हामीले ध्यान दिनुपर्ने कुराहरूलाई आज हामी विचार गर्नेछौँ रमाइलो वा मनोरञ्जनको कुरा मात्र होइन तर यसको वास्तविकतालाई हामीले बुझ्नु आज नितान्त जरुरी छ यसै कारण पहिलो हामी हेर्नेछौँ कि क्रिसमसमा ख्रिस्टको सन्देश के छ त जस्तै हामी क्रिसमसको नजिकमा छौँ अनि आज परमेश्वरको सन्देश तपाईँको र मेरो लागि चाहिँ पहिलो कुरो हामीले बुझ्नुपर्ने चाहिँ उहाँ इमानुएल हुनुहुन्छ अथवा परमेश्वर हामीहरूसँग हुनुहुन्छ ख्रिस्ट यसुको जन्मले हामीलाई परमेश्वरको उपस्थितिमा प्रवेश गराएको छ हाल लुहि आज तपाईँ र म जिउँदो परमेश्वरको उपस्थितिभित्र हामीले प्रवेश पाएका छौँ यस्तो विषम परिस्थितिमा हामीमा यो निश्चयता हुनुपर्छ कि उहाँ सधैँ मसँग हुनुहुन्छ उहाँ मसँग हुनुहुन्छ प्रभु येसु जन्मनुभन्दा सात सय वर्ष अघि यसै अगमभक्तद्वारा दिएको अगमबाडी जहाँ यसरी लेखिएको छ यसै सातको ले हामीलाई यो कुरा बताउँछ यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिह्न दिनुहुनेछ जो अघि हामीले पनि हेऱ्यौँ हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ चा। यो चाहिँ हाम्रो लागि बडो आनन्दको सुसमाचार हो कि आजभन्दा दुई हजार वर्ष अघि हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ जो ख्रिष्ट प्रभु हुनुहुन्छ अनि आज उहाँ तपाईँ र मसँग हुनुहुन्छ तपाईँ र मसँग ख्रिष्टु हुनुहुन्छ त्यो अवस्थालाई एकछिन विचार गरौँ त मरियमको मगनी यसेफसँग भएको छ विवाह पूर्व नै मरियम पवित्र आत्माद्वारा गर्भवती हुन्छन् योसेफले मरियमलाई यो मरियम गर्भवती भएको थाहा पाइसकेपछि योसेफले मरियमलाई गुप्तमा नै त्याग्ने इच्छा गरिराखेका छन् अनि वास्तवमा भन्नुपर्दा त्यो समयमा मरियमलाई मानसिक रूपमा सामाजिक रूपमा निश्चय नै असहज भएको हुनपर्छ उनको लागि त्यो वातावरण सहज थिएन किनभने योसेफले पनि जोसँग मगनी भएको छ गुप्तमा नै त्याग्ने विचार गरिराखेका छन् अनि मानव जीवनमा वा सहज वातावरणमा धन्यको भन्न वा आशिष पाएको छु भन्न सहजै हुन्छ तर मरियमले असहज वा कठिन समयमा पनि धन्य कि भनेकी छन् यलिसिवाले पनि त्यो समयमा मरियमलाई धन्य कि भनेको कुरा लुका एक अध्यायमा हामी पढ्न पाउँछौँ मरियमले त परमेश्वरको स्तुति गान समेत परमेश्वरको निम्ति भजन समेत उनले गाएकी छन् यो कसरी सम्भव भयो त किनकि परमेश्वर पुत्र ख्रिस्ट येसु उनी भित्र हुनुहुन्थ्यो परमेश्वरको उपस्थितिको अनुभव उनले गरिराखेकी थिइन् अनि लुगा एकमा त हामी पढ्छौँ एकको छयालिस पदेखि पचपन्न पदसम्म हजुरहरूले पछि हेर्न सक्नुहुन्छ उनले त्यहाँ बताइराखेकी छन् मरियमले उनी भन्छन् तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ जुन परिवेशमा उनी अहिले गइराखेकी छन् त्यो अवस्थाबाट मुक्त गर्न सक्ने तपाईँ हुनुहुन्छ उनले यो घोषणा गरिराखेकी छन् अनि उनी अझै भन्छन् मलाई कृपा दृष्टि गर्नुभएको छ तपाईँले मलाई कृपा दृष्टि गर्नुभएको छ लुका एक दाइमाउले यो कुरा बताइराखेकी छन् त्यति मात्रै पनि होइन उनी अझै के भन्छन् तपाईँले मेरो निम्ति महान काम गर्नुभएको का छ अनि मित्रहरू उनी अझै भन्छन् तपाईँले मलाई तृप्त पार्नुभएको छ वास्तवमा भन्नुपर्दा उनको अवस्थामा अहिलेसम्म परिवर्तन आइसकेको छैन हामीले अघि हेरिसकेका छौँ किनभने उनी मगनी भएको छ उनको त्यही समयमा पवित्र आत्माद्वारा उनी गर्भवती हुन्छन् अनि यो थाहा पाइसकेपछि योसेफले गुप्तमा नै छोड्ने त्याग्ने विचार गरिराखेका छन् अनि यस्तो परिवेशमा उनी छन् अनि आज त्यो अवस्थामा उनले आफ्नो अवस्थालाई भन्दा पनि उनी भित्र हुनुभएको प्रभुलाई उनले हेर्छिन् प्रभुलाई उनले देखछिन् त्यो परिस्थितिले उनलाई प्रभुलाई प्रशंसा गर्न प्रभुको प्रशंसा गर्न रोक्न सकेन मित्रहरू के आज हामीले पनि हाम्रो अवस्थामा उहाँलाई देख्न सकेका छौँ जब हामी उहाँलाई देख्छौँ हामी अवस्थाले परिवर्तन हुँदैनौँ तर उहाँको शक्तिले अवस्थालाई परिवर्तन गर्ने व्यक्ति हामी हुनेछौँ किन हामी किनभने उहाँ हामीसँग हुनुहुन्छ प्रभु गरून् कि हामी पनि सधैँ उहाँसँगै हुन सकौँ अनि यो पालिको क्रिसमसको यो सन्देश पहिलो कुरो हामीले बुझ्नुपर्ने चाहिँ उहाँ इमान्नु आज तपाईँ र मसँग हुनुहुन्छ दोस्रो कुरो चाहिँ परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म उहाँसँगको सम्बन्धमा अघि बढ्न सकौँ सम्बन्धमा चिन्नु एउटा कुरो हो तर सम्बन्ध कायम राख्नु अथवा सम्बन्धमा घनिष्ठ हुँदै जानु चाहिँ अर्को कुरो हो अनि आज परमेश्वरको इच्छा चाहिँ तपाईँ र म उहाँसँगको सम्बन्धमा बढ्दै जान सकौँ भन्ने नै छ यसैया नौको छमा अघि हामीले पढ्यौँ किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ हाम्रा निम्ति एउटा छोरो दिएको छ शासन उहाँको काँधमा हुनेछ उहाँ अचम्मका सल्लाहकार शक्तिशाली परमेश्वर अनन्तका पिता शान्तिका राजकुमार कहलाइनु हुनेछ यो वास्तविकतालाई हामीले विचार गर्न पर्छ शासन उहाँको काँधमा छ तपाईँको र मेरो हाम्रो जीवनमा सम्पूर्ण रूपमा परमेश्वर आज राज्य गर्न चाहनुहुन्छ हो हामीले धेरै समय धेरै वर्ष क्रिसमस मनाउँदै आयौँ तर मित्रहरू हामीले याद गर्नुपर्ने पर्ने कुरो चाहिँ के आज ख्रिस्ट यसु जो मेरो लागि जन्मनु भयो मरियमले उद्घोष गरेकी छन् आज उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ ममाथि कृपा दृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ उहाँले मेरो लागि महान काम गर्नुभएको का छ अनि आज तपाईँको र मेरो उहाँ प्रभु हुनुहुन्छ के आज उहाँले तपाईँको र मेरो जीवनमा राज्य गर्न पाउनुभएको छ हामीले प्रभुलाई तपाईँको र मेरो जीवनमा राज्य गर्न दिन सकौँ अनि यहाँ अघि हामीले हेऱ्यौँ अचम्मका सल्लाहकार हुनुहुन्छ जीवनको लागि चाहिने सम्पूर्ण जवाफ परमेश्वरसँग छ उहाँसँग छ अनि तपाईँ र म जीवनका हरेक परिस्थितिमा हरेक परिवेशमा उहाँको सल्लाहमा तपाईँ र म हिँड्न सकौँ किनभने यस्तो समयमा हामी जी राखेका छौँ चारैतिर विभिन्न प्रकारका आवाजहरू गुन्जाइमा रहन सक्छन् तर यही बिचमा परमेश्वरको सल्लाह तपाईँले र मैले लिन सकौँ किनकि उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ बाइबलले भन्छ त्यति मात्रै हो भने उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ धेरैचोटि हामी आफूलाई कमजोर देखेका हुन सक्छौँ आफूलाई एकदम लाचार देखेका हुन सक्छौँ अब म यहाँभन्दा अगाडि बढ्न सक्दिनँ भन्ने परिवेशमा हामी पुगेका हुन सक्छौँ तर भाइ भन्छ उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ हामी कमजोर हुँदा उहाँको शक्तिले परमेश्वरले र मलाई सम्हाल्न सक्नुहुन्छ हाल लु मित्रहरू तपाईँलाई र मलाई निराश हतास गराउने कुराहरूमा हामीले यो कुरो बुझ्न सकौँ कि उहाँ शक्तिशाली परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि उनै परमेश्वर आज तपाईँको र मेरो सम्बन्ध उहाँसँग स्थापित गरेको त्यो घनिष्ठतामा बढ्दै गरेको परमेश्वर चाहनुहुन्छ त्यही अघि हामीले हेरे जस्तै नै बाइबलमा हामी पढ्छौँ उहाँ अनन्तका पिता हुनुहुन्छ हामीलाई प्रेम गर्नुहुने परमेश्वर अनि आज जुन परमेश्वरमाथि जो तपाईँ र मसँग हुनुहुन्छ उहाँमाथि तपाईँले र मैले पूर्ण रूपमा भरोसा राख्न सक्छौँ यसै कारण परमेश्वरमाथि जुन रूपमा हामीले पूर्ण रूपमा भरोसा राख्न सक्छौँ आज तपाईँको र मेरो सम्बन्ध उहाँमा घनिष्ठ हुँदै जान पर्छ अघि हामीले हेरे जस्तै नै यसैया नौको छमा यो पनि पढ्यौँ हामीले उहाँ शान्तिका राजकुमार हुनुहुन्छ तपाईँको र मेरो जीवनमा विभिन्न प्रकारका उताप चढावबाट हामी गएका हुन हुनसक्छौँ जसले तपाईँलाई र मलाई एकदमै अशान्त गराएको हुनसक्छ जीवनलाई निराश गराएको हुनसक्छ तर यो अवस्थामा हामीले हेर्न पर्ने बुझ्न पर्ने कुरो चाहिँ उहाँ शान्तिका राजकुमार हुनुहुन्छ जीवनका विभिन्न उताप चढावमा हामीलाई शान्ति दिनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ टुटेको जीवनलाई पूर्ण बनाउने उहाँ नै हुनुहुन्छ यसै कारण मित्रहरू परमेश्वरसँग हाम्रो त्यो घनिष्ठता बढ्दै जान पर्छ परमेश्वरसँग हाम्रो विच्छेद भएको सम्बन्ध स्थापित गर्नको लागि परमेश्वर पुत्र खिस्ट येसु यस एस संसारमा आउनुभयो विस्थापित भएको सम्बन्धलाई स्थापित गराउनको लागि आज तपाईँ र म परमेश्वरसँग त्यो सम्बन्ध स्थापित गराउन सक्छौँ ख्रिस्ट येसुको कारणले सबै अवस्थामा परमेश्वरको आशिषको अनुभव हामी सबैजना गर्न चाहन्छौँ चाहे प्रतिकूल अवस्था होस् चाहे अनुकूल अवस्था होस् सबै अवस्थामा परमेश्वरले मलाई आशिष दिनुभएको दिनुभएको हुन्थ्यो परमेश्वरको आशिष मैले सधैँ अनुभव गर्न पाए हुन्थ्यो भन्ने हाम्रो ध्यय हुन्छ मानिसको नै तर यो सम्बन्धमा हामीले बुझ्न पर्ने कुरो यो पनि छ जबसम्म तपाईँ र म आफू केन्द्रित भएर जीवन जिउन जीवन लाग्छौँ जीवनका हरेक परिस्थितिमा परमेश्वरको आशिषको अनुभव हामीले गर्न सक्दैनौँ सहज अवस्थामा मात्रै अनुभव गर्न सकौँला तर सबै अवस्थामा परमेश्वरको आशिषको अनुभव गर्नको लागि तपाईँ र म आफू केन्द्रित होइन परमेश्वर केन्द्रित जीवन जिउन पर्छ परमेश्वर केन्द्रित लुका एक उन्चास र पचास पदमा हामी पढ्छौँ किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको का छ उहाँको नाउँ पवित्र छ उहाँको भए मान्यहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहने छ भाइ भन्छ उहाँ जो शक्तिशाली हुनुहुन्छ अनि आज तपाईँको र मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ कठिन अवस्थामा मरियमले उहाँ केन्द्रित भएर उनी भन्न सक्छिन् उनले भनेकी छन् कि उहाँ जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ का यो कहिलेसम्म भयो जब मरियम उहाँ केन्द्रित भएर जीवन जिउन लागिन् यदि आफू केन्द्रित भएको भएदेखि त उनलाई निराश गराउने हताश गराउने किनभने मानसिक रूपमा सामाजिक रूपमा मनोवैज्ञानिक रूपमा कमजोर गराउने थुप्रै अवस्थाहरू त्यहाँ थिए तर त्यही परिवेशमा उनले भन्छन् उहाँ जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको का छ जब उनले उहाँ केन्द्रित उहाँलाई हेर्न लागि उनले यो घोषणा गर्न सकिन् अनि मित्रहरू आज तपाईँ र म पनि जीवनका हरेक पाटोमा यदि यो कुराको घोषणा गर्ने हो भने तपाईँ र म खिस्ट केन्द्रित जीवन बिताउन पर्छ ख्रिस्ट केन्द्रित जीवन हामीले बिताउन पर्छ अनि यो चाहिँ आज तपाईँको र मेरो लागि जो क्रिसमसको पूर्व सन्ध्यामा हामीहरू छौँ यो सन्देश चाहिँ तपाईँको र मेरो लागि हो किनभने परमेश्वर चाहनुहुन्छ कि तपाईँको र मेरो सम्बन्ध उहाँमा घनिष्ठ बन्दै जान सकोस् उहाँमा प्रगाड हुँदै जान सकोस् अनि मिका छको आठ पदमा हामी पढ्छौँ बाइबलले भन्छ ए मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसँग विनम्र भएर हिँड्नु सायद हामीले ठिक काम गरेका छौँ होला एकदमै राम्रो कुरो त्यो गरिन पर्छ हुनसक्छ हामीले कृपालाई प्रेम गरेका हौँला अथवा कसैलाई दया देखाएका हुँला कसैलाई सहायता गरिराखेका छौँ होला uh... एकदमै राम्रो त्यो तर प्रश्न यो पनि हामीले गर्न पर्छ किनभने यो त देखिने कुराहरू भए हामीले देखाउन सक्छौँ तर के आज तपाईँ र म परमेश्वरसँगै हिँडेका छौँ त परमेश्वरसँगै हिँड्ने कुरो बाइबलले भन्छ तेरा परमेश्वरसँग विनम्र भएर हिँड्नु उहाँको सम्बन्धमा घनिष्ठ हुनु भनेको चाहिँ परमेश्वरसँगै हिँड्नु जब तपाईँ र म जीवनका हरेक परिस्थितिमा परमेश्वरसँगै हिँड्न लाग्छौँ नि अनि त्यो असहज परिस्थितिमा पनि परमेश्वरलाई जब हामीले देख्न लाग्छौँ अनि परमेश्वरले त्यहाँ परिस्थितिमा परिवर्तन ल्याउनुहुन्छ आमेन यसै कारण हामीले भन्नपर्छ म अब सधैँ नै परमेश्वरसँग छु परमेश्वरसँग हिँड्ने व्यक्तिलाई परमेश्वरले सधैँ नै सम्हाल्नुहुन्छ किनभने मरियम त्यो अवस्थामा छिन् सामाजिक रूपमा मानसिक रूपमा मनोवैज्ञानिक रूपमा असहज स्थिति छ उनको लागि तर उनले भन्छन् परम प्रभुले मेरो निम्ति महान काम गर्नुभएको का छ अनि आज यो कुरो तपाईँले र मैले देख्न सकौँ त्यसैले क्रिसमसमा क्रिस्टको सन्देश यो हो कि उहाँ इमानुएल परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुराको निश्चयता तपाईँ र मसँग सधैँ हुनपर्छ अनि अर्को कुरो अघि हामीले हेऱ्यौँ उहाँसँगको सम्बन्धमा दिन तपाईँ र म बढ्दै जान पर्छ किनभने ख्रिस्ट बिनाको क्रिसमसले मानिसमा साँचो रमाह खुसी आनन्द ल्याउन सक्दैन यसै कारण ख्रिस्ट हामीसँग हुनपर्छ तपाईँ र म खिस्टसँगै रहन पर्छ यसैया नौको दुई पदमा पनि हामी पढ्छौँ अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उधाएको छ बाइबल भन्छ अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् जीवनका कतिपय अवस्थामा तपाईँले र मैले अन्धकारका कुराहरू देख्यौँ यता हेरे पनि अन्धकार देख्छौँ उता हेरे पनि असम्भव देख्छौँ उता हेरे पनि कठिनाई मात्रै देख्यौँ होला तर बाइबलले भन्छ अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् आज तपाईँ र म पनि एक समय अन्धकारकै राज्यमा थियौँ तर आज ख्रिस्ट यस्तुको कारणले तपाईँ र म परमेश्वरको राज्यमा प्रवेश पाएका छौँ हाल लुहि हाल लुहि मित्रहरू परमेश्वरले हामीलाई यो अवसर प्रदान गर्नुभएको छ अन्धकारमा ज्योति निराशामा आशा अशान्तिमा शान्ति मृत्युमा जीवन ल्याउनुहुने उहाँ प्रभु तपाईँको र मेरो प्रभु हुनुहुन्छ यदि अहिले पनि हामीले जीवनको यात्रामा अन्धकार मात्रै देखेका छौँ भने यो कुरा विचार गरौँ कि उहाँ हाम्रो अन्धकारलाई अहिले पनि ज्योतिमा परिवर्तन गर्न सक्नुहुन्छ आमेन यदि तपाईँको जीवनमा तपाईँले अन्धकार भएको छ भने खिष्टुले तपाईँको त्यो अन्धकारलाई ज्योतिमा परिवर्तन गर्नुहुन्छ यसैकारण प्रभुसँगको सम्बन्धमा तपाईँले म घनिष्ठ हुन सकौँ अनि यो रूपान्तरणको काम प्रभुले हाम्रो जीवनमा गर्नुहुनेछ त्यसैले ख्रिस्ट बिनाको क्रिसमस होइन तर ख्रिस्ट येसुमा रहेर रह। उत्सव मनाउन सकौँ एक दिन मात्र होइन तर जीवनभरि नै उत्सव मनाउँदै उनी प्रभुलाई महिमा दिने मानिसहरू तपाईँ र म हुन सकौँ उहाँ हामीसँग हुनुहुन्छ र हामी पनि उहाँसँग हिँड्न सकौँ र उनै प्रभुलाई हाम्रो जीवनबाट सधैँ महिमा भएको होस् अनि यो बडा दिनको नजिकमा हामीहरू छौँ मित्रहरू यसै कारण इमानुएल जो तपाईँ र मसँग हुनुहुन्छ अनि आज हामी पनि उहाँसँग रहन सकौँ अनि हाम्रो सम्बन्ध प्रभुमा दिनानुदिन प्रगाड हुँदै जान सकोस् र परमेश्वरले हाम्रो जीवनबाट आफ्नो पूर्ण महिमा लिनुभएको होस् एउटा छोटो प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद छडाउँदछौँ तपाईँको वचनको लागि तपाईँ राज्य गर्ने प्रभु हामी जस्ता अन्धकारमा रुमलिएका मानिसहरूलाई ज्योतिको राज्यमा प्रवेश गराउनको लागि हामी जस्ता मृत्युको सामना गर्न लागेका मानिसहरूलाई मृत्युबाट ला जीवनमा ल्याउनको लागि तपाईँ परमेश्वर पुत्र ख्रिस्ट यु आजभन्दा दुई हजार वर्ष अगाडि यस धरतीमा आउनुभयो अनि आज तपाईँको वचनले हामीलाई दर्शाए जस्तै नै प्रभु तपाईँले भन्नुभए जस्तै नै प्रभु आज तपाईँ मसँग हामीसँग हुनुहुन्छ यो सत्यतामा यो निश्चयतामा हामी अगाडि बढ्न सकौँ जीवनका विभिन्न चरणबाट विभिन्न परिस्थिति र परिवेशबाट हामी जाँदै गर्दा तपाईँको उपस्थितिको अनुभव हामीले गर्न सकौँ अनि प्रभु त्यति मात्रै होइन प्रभु तपाईँमा दिनानुदिन बढ बनिँदै जानको लागि तपाईँसँगको सम्बन्ध स्थापित गर्दै घनिष्ठ हुँदै अगाडि बढ्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् तपाईँ प्रभुसँग हामी जिउन सकौँ तपाईँसँगै हामी हिँड्न सकौँ र आगामी दिनहरूमा हाम्रो जीवनबाट तपाईँले आफ्नो पूर्ण महिमा लिनुभएको होस् भनेर हामी बिन्ती गर्छौँ लिनुहोस् प्रभु हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद ख्रिस्ट यसु प्रभुको नाउँमा आमेन